मात्र केन्द्रित रहेर विचार प्रस्तुत गर्नुपर्नेछ, अरूको योजनासँग आफ्नो योजना तुलना गर्न पाउनुहुनेछ। यी बाहेक तपाईँले बाहिर गएर आफ्ना विचारहरू राख्न पाउनुहुने छैन। यो मैले तपाईँहरूलाई अवगत गराएँ र प्रश्न सोध्ने हाम्रा तमाम युवा मित्रहरूलाई पनि मैले यही आग्रह गरेँ, कसैलाई पनि व्यक्तिगत आक्षेप लाग्ने तपाईँहरूले प्रश्न गर्न पाउनुहुने छैन। मैले कार्यक्रमलाई सुरु गर्न चाहेँ, हाम्रा उम्मेदवार मध्ये पनि हाम्रा ज्येष्ठ उम्मेदवार यहाँ हुनुहुन्छ, उहाँबाट मैले सुरु गर्न चाहेँ। हामी यो कार्यक्रमको पहिलो चरणमा छौँ, हामी परिचयात्मक कार्यक्रमबाट हामी सुरु गर्छौँ। तपाईँले हामी 2 महिना समय दिनेछौँ, तपाईँले आफ्नो यो समय अवधिभित्र तपाईँले आफ्नो परिचय दिन सक्नुहुनेछ। तपाईँ कुन आधारमा यस वडाको अध्यक्ष बन्न लायक हुनुहुन्छ, तपाईँले यसको प्रश्नको जवाब दिन म अनुरोध गरेँ। सबैमा नमस्ते, जय नेपाल। मेरो नाम माइला नम्बर हो, म टोखा नपार्नेमा चन्देश्वरीमा बस्छु। विशेष गरी म उम्मेदवारहरूको कारण किन हो भनेदेखि, मैले विगतदेखि यस टोखा नपोमा विभिन्न संस्था खानेपानी र विकास कार्यक्रममा सहभागी हुँदै गरेको र आगामी दिनमा पनि यस टोखा नगरपालिकालाई अझिगार नगर टोखा नगरपालिकामा 11 नगरपालिका छ, त्यसमध्ये यो टोखा 2 चाहिँ एउटा नवौँ वडा बनाउन चाहन्छु। यहाँ सरसफाई, खानेपानी, स्वास्थ्य, शिक्षा, विकासका कार्यक्रमदेखि लिएर सबै कुराहरूमा मेरो अनुभव र विभिन्न यहाँ मैले देख्दैछु युवाहरूको विशेष कार्यक्रम शिक्षाबाट लागु हुन्छ, किनभने हामी शिक्षा बिना हामी चाहिँ अध्ययन नै हाम्रो चाहिँ भविष्य अध्ययन छ। त्यस कारण सबभन्दा पहिला म युवाहरूको लागि चाहिँ शिक्षामा जोड दिन चाहन्छु। जहाँ हामी यहाँ बसिराखेका छौँ, यो अहिले माध्यमिक भएको छ, यो विद्यालय विशेष गरेर उच्च विद्यालय चाहिँ उन्नति गरेर तपाईँलाई चाहिँ अपग्रेड गरेर यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ प्लस टू र कलेजको स्तरमा चाहिँ हामी विभिन्न फ्याकल्टीहरू यसलाई चाहिँ गरेर यसमा चाहिँ समावेश गरेर हामी यहाँको युवाहरूलाई चाहिँ बाहिर जान नपर्ने गरे यसलाई चाहिँ एउटा चाहिँ शिक्षालयको रूपमा चाहिँ एउटा प्राथमिक शिक्षालयदेखि सबै सम्पूर्ण आइटी साइन्स र विभिन्न सम्पूर्ण चाहिँ फ्याकल्टीहरूको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ क्याम्पस बनाउन चाहन्छु। अनि अरू खानेपानीको क्षेत्रमा पनि मैले काम गरिरहेको छु, विशेष गरेर अहिले हामीले आधारभूत तहमा चाहिँ खानेपानीको समस्या समाधान गऱ्यौँ, तर पूर्ण रूपमा चाहिँ फिल्टर सिस्टमको हामीले बनाउन सकेका छौँ, केही मात्रामा हामी गरिरहेछौँ भने यहाँ सबभन्दा ठुलो दर्जाभूतमा रहेको सरसफाइ छ, त्यहाँ खोलानालादेखि लिएर हाम्रो बस्तीहरू फहर छ, अनि त्यसमा पनि फेरि पासु व्यवसायहरूको चाहिँ एउटा चाहिँ सबभन्दा हाम्रो फहर हुनुको कारण वर्षाला पनि रहेको छ, त्यो वर्षालालाई चाहिँ अलिकति एक वर्षालाई चाहिँ बनाएर त्यो पनि एउटा चाहिँ उ गर्न चाहन्छु, किनभने खोला नालाहरूलाई सरसफाइ गरेर सफा पानीमा परिणत गर्नको लागि त्यसको लागि चाहिँ आइएनजिओ एनजिओ मार्फत हामी चाहिँ र आफ्नै वडाको चाहिँ जुन बजेट छ र त्यसबाट पनि भएन भने परदेश र सङ्घबाट पनि बजेट ल्याएर त्यो सरसफाइको आधारलाई चाहिँ पूर्णता दिने मेरो प्रयास रहनेछ, पहिलो प्रयत्न त्यसमा रहनेछ। किनभने सरसफाइ भनेको एउटा यस्तो चिज हो जसले सरसफाइ फर हामी फर भयो भने हामी सबै चाहिँ निरोगी हुनुको सट्टा रोगी हुन्छौँ, त्यसका कारणहरूले हामीले विभिन्न क्रियाकलापहरूमा हामीले चाहिँ आफ्नो स्वस्थ भएन भने हामीले पढ्नेदेखि लिएर काम गर्नेदेखि लिएर जुन हामी चाहिँ यो टोल यो हाम्रो वडालाई चाहिँ एउटा चाहिँ उन्नत तरिकाले चाहिँ विकास गर्नुपर्ने हाम्रो सहभागिता हुनु कति कुरो हामी रोगी भयो भने निश्चय पनि त्यो रोगले गर्दाखेरि हामी चाहिँ जुनसुकै क्षेत्रमा पनि हामी पछि पर्नेछौँ। त्यस कारण अर्को भनेको सम्पदा र हाम्रो संस्कृति हो, त्यसलाई चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ हाम्रो पाती पौवा धाराहरू छन् जुन पण्डितहरू छन् त्यसलाई चाहिँ जति अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेसका हाम्रा दिपकराज जोशीको टिमले चाहिँ जे जति कामहरू गरिसक्नु भएको छ र ती कामहरूका अधुरा भएका राम्रा कामहरू अधुरा काम भएका कामलाई चाहिँ म त्यसलाई चाहिँ पहिलो दोस्रो कुरामा त्यसलाई पूर्णता दिँदै जान्छु जानेछु, किनभने यो 2 पहिला चाहिँ हाम्रो चाहिँ चन्देश्वरी गाविस थियो, पहिलादेखि नै हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले अगुवा गर्दै जित्दै र विकास कार्यक्रममा गर्दै आएको हुनाले त्यसलाई निरन्तरता दिँदै एउटा चाहिँ 11 टोखा नगरपालिकाको चाहिँ एउटा चाहिँ नमुना चाहिँ एउटा बनाउन चाहन्छु। त्यसमा चाहिँ मलाई चाहिँ तपाईँहरूको साथ सहयोग र तपाईँको चाहिँ साथ सहयोग चाहिन्छ, किनभने म निर्वाचनमा अब यो 2023 हुने निर्वाचनमा मलाई तपाईँहरूको युवाहरूको भोट मलाई दिनुभयो भने निश्चय पनि तपाईँहरूसँग बिचमा बसेर युवाहरूको लागि चाहिँ एउटा चाहिँ
धन्यवाद कार्यक्रम सञ्चालकलाई म राजेन्द्र श्रेष्ठ ए वडामा बस्छु मेरो घर हनुमानफल टोलमा रहेको छ म विगत 63 सालदेखि नेकपा माओवादी केन्द्रमा सदस्य भई निरन्तर इमानदारीका साथ काम गरी आज पार्टीले तिमी यो वडाको वडा अध्यक्ष हुनलाई क्यापेबल छ भनेर मलाई वडा अध्यक्षको टिकट दिनुभएको छ त्यसर्थ पार्टीलाई विशेष धन्यवाद दिदै मेरो परिचय आजलाई यही टुङ्गो छ नेपाल मजदूर किसान पार्टीको तर्फबाट उम्मेदवार अध्यक्ष पदमा उम्मेदवार दिएका छौं र साथसाथै मेरो परिचय दिनुपर्दा म रमेश तंगोल इलेक्टोरमा बस्छु र तपाईहरुलाई जानकारी पनि होला विगत धेरै कुराहरु फेसबुकबाट पनि प्रचार प्रसार भइसकेको अवस्था छ यो हामी अन्तिम घडीमा आएर हामी नेपाल मजदूर किसान पार्टीले जति पनि यो निर्वाचनलाई एउटा जनचेतना राजनीतिक चेतना नाप्ने एउटा प्यारामिटरको रूपमा लिएको अवस्था छ र त्यही अहिले यो जुन 80 मा हुन भइरहेको यो निर्वाचनलाई पनि त्यही स्वरूपमा हामीले अगाडि बढाइरहेका छौँ भने साथसाथै समाजवादी अभियानलाई पनि प्रचार प्रसार गर्ने किसिमले चाहिँ हामीले यो निर्वाचनलाई लिएको छु तसर्थ म बाँकी कुरा पछि भन्ने किसिमले आफ्नो प्रतिबद्धताहरू सबै म पछि तपाईँहरूसम्म राख्नेछु यति नै कुरा राख्दै बिदा हुन चाहन्छु हस्त हेलो धन्यवाद हाम्रा आजका अतिथिगणहरू हाम्रो पहिलो चरणको यो परिचय कार्यक्रम सकिएको छ अब हामी दोस्रो चरणमा जाँदैछौँ हामी दोस्रो चरणमा हामी अहिले अब भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट हामी यो दोस्रो चरण सुरु गर्दैछौँ दोस्रो चरणमा हामीले आफ्नो पार्टीको घोषणा र प्रतिबद्धता पत्र संक्षिप्तमा प्रस्तुत गर्नको लागि मैले देवराज डम्बोज्यूलाई अनुरोध गरेँ हामीले हाम्रो पार्टीको तर्फबाट जाने जुन घोषणा पत्र हाम्रो नगरभित्र भएका घोषणा पत्र म यहाँ प्रस्तुत गर्न चाहन्छु र मेरो विधामा यो सबै कुरा यहाँ राखिराख्नुभन्दा पनि एउटा एउटा जुन तपाईँको हातमा म पुर्याउन चाहन्छु र अर्को कुरा अघि मैले परिचयको कार्यक्रममा पनि मैले भनिसकेँ मैले यो मात्र यो सोखा नगरपालिका भरिको प्रश्नपत्र यहाँ देखाउँदा पनि संक्षिप्त रूपमा भन्नुपर्दाखेरि सोखा नगरपालिका वडा नम्बर 2 लागि केसम्म गर्न सकिन्छ भन्ने विषयमा मैले 3 योजना म तपाईँसँग प्रस्तुत गरिसकेँ एउटा शिक्षा स्वास्थ्य एउटा चाहिँ भ्रष्टाचार मुक्त क्षेत्र बनाउने दोस्रो चाहिँ जस्तै यहाँको पर्यटन प्रवर्धन र कृषिमा हामी आबद्ध भएर कसरी यसमा अगाडि बढ्न सक्छु भन्ने विषयमा म तपाईँहरूको एक समस्या राख्न चाहन्छु अहिले यो जुन भ्रष्टाचारको विषयमा अघि भनिसके हाम्रो टोखामा आयमूलक र जस्तै आर्थिक सङ्कलनको विषयमा टोखा नगरपालिका कार्यालय वडा कार्यालय र हाम्रो टोखाइमा आबद्ध भएको त्यो मालपोट कार्यालय नापी कार्यालय त्यो जुन सरकारी तवरमा काम भइरहेका छन् त्यो ठाउँमा चाहिँ हामीले भ्रष्टाचार जुन गरिरहेका छन् व्यापक रूपमा भ्रष्टाचार गरिरहेका छन् तिनीहरूलाई कडा कारवाही गरेर चाहिँ त्यो भ्रष्टाचार मुक्त गर्यो भने हाम्रो टोखा 2 वडाको लागि यहाँसम्म हामीले काम गर्न सक्छौँ भन्ने कुरा अघि मैले बताइसकेँ दोस्रो कुरा ऐतिहासिक सहर टोखा बनाउनको लागि जुन मूल ढाका गेटदेखि यो नाथेश्वरी गेटसम्म हामीले कसरी यो ऐतिहासिक सहरलाई बनाउने 519 सालमा विकास भएको बस्तीलाई आज कङ्क्रिटको ढलानकै ढलानको घेरिएको छ यो ढलानलाई चाहिँ जस्तै व्यवस्थित गरेर
ऐतिहासिक सहर कायम गराउनको लागि के सम्म गर्नुपर्छ भन्ने कुरामा म दुई विचार शब्द तपाईँलाई समक्ष राख्न चाहन्छु। यस विषयमा जुन पहिला हाम्रो प्रधान सचिव यही हुनुहुन्छ, सुरुमा योभन्दा चार वर्ष अगाडि पाँच वर्षको टाइममा 50 लाखदेखि 1 करोडसम्म स्वरूप चेन्ज गर्नको लागि राख्नु भएको छ। 40-60 को कार्यक्रम ल्याएर जुन जनताले जुन जाँदाखेरि तपाईँहरूले नक्सा पासदेखि लिएर आफ्नो लालपुर्खा गिराउनु भनेर त्यागी जमिनदारले गराउने रहेछ, त्यो भन्थ्यो हामी कामहरू सफल भएन। अहिलेको योजनामा हामीले के ल्यायौँ भन्दाखेरि यो व्यवस्थित सहर बनाउनको लागि, प्राचीन ऐतिहासिक नगरी बनाउनको लागि हाम्रो गोखामा एलानीपट्टि सुभाषी पट्टि जोडेको जग्गा त्यो दर्ता नभएको कारणले गर्दाखेरि लालपुर्जा निकाल्न सकेनौँ। लालपुर्जा निकाल्न नसकेको कारणले गर्दाखेरि नक्सा पास गर्न सकेनौँ। नक्सा पास भएको चिज त्यहाँ देखाउन नसकेर हामीले चाहिँ त्यो जुन दिएको मुआवजा त्यो हामीले चाहिँ जस्तै अथवा मुआवजा अथवा के अरे अनुदान 30-40 को अनुदान हामीले ल्याउन सकेन। त्यो ल्याउनको लागि एउटा प्रतिबद्धता मैले के दर्ता ल्याएको छु भन्दाखेरि के अरे हाम्रो भूमि सुधार सचिवसँग समन्वय गरेर यो हाम्रो लालपुर्जा निकाल्न अघि छुटेको जुन जग्गाहरूमा कसरी यो लालपुर्जा निकाल्ने भन्ने विषयमा छलफल गर्दाखेरि एउटा दुईवटा तरिका रहेछ। एउटा भूमि आयोगबाट, एउटा चाहिँ यो नापी मालकोट अनि हाम्रो मालकोट के अरे टोखा नगरपालिका प्रमुखबाट, टोखा नगरपालिका प्रमुख र नापीबाट चाहिँ हामीले ल्याउन सकिने 35 दिनको सूचनाको आधारमा चाहिँ लालपुर्जा वितरण गर्न सकिन्छ। दोस्रो भूमि आयोगको तर्फबाट चाहिँ हामीले बस्ती बसालिसकेको जुन यो उसबाट चाहिँ पूर्जा निकाल्न सकिन्छ। पूर्जा निकाल्दाखेरि हाम्रा तमाम यो क्राइटेरिया छुटेको ऐतिहासिक सहरभित्रका जनताहरूलाई चाहिँ निशुल्क पूर्जा निकालिने प्रतिबद्धता म तपाईँहरूसँग जनाउन चाहन्छु। त्यस पछाडि यो नक्सा पासको लागि पनि नगरपालिकाको जुन यो कार्यपालिकामा राखेर कार्यपालिकाबाट पनि अनुमोदन गरेर नक्सा पासको ऐतिहासिक सहरको लागि फेरि निशुल्क गराउनु पर्छ भन्ने कुरा यो म माग राखेर यो नक्सा पास गराउन लागि म प्रतिबद्धता जनाउन चाहे तपाईँहरूसँग। दोस्रो कुरा चाहिँ अनि त्यो सहरी विकास मन्त्रालयबाट 50 करोडको चाहिँ जस्तै अहिले सहर बनाउनको लागि बजेटहरू स्थापित भएको मैले पाएका छौँ सुनेका छौँ। त्यसको लागि पनि म प्रतिबद्धता के गर्न चाहन्छु भन्दाखेरि 75% 40-60 को कार्यक्रम होइन, त्यो मुर ढाकादेखि कोखा नाथेश्वरीको गेटसम्मको लागि 40-60 को कार्यक्रम होइन, 75% सरकारले बेहोर्ने, 25% चाहिँ आफ्नो निजी व्यक्तिले चाहिँ बेहोर्ने हिसाबमा मैले चाहिँ कुरा राखेर मैले यो ल्याउने हिसाबमा म तपाईँहरूसँग चाहिँ यो ऐतिहासिक सहर बनाउनको लागि चाहिँ म प्रतिबद्धता तपाईँहरूसँग दिन चाहन्छु। यो ग्यारेन्टी कहाँ हुन्छ, यो वारेन्टीको कुरा होइन, यो म यति पनि तपाईँहरूसँग कृषिको सम्बन्धमा, कृषिमा हामीले उत्पादन गरेका हाम्रा दाजुभाइ आमा बुवाले उत्पादन गरेका कृषिका सामानहरू दुःखले उत्पादन गरिन्छ तर बजारी व्यवस्थापन नभएर अहिले चाहिँ जस्तै के पुगेर पठाउनुपर्छ ती सस्तोमा एकदम न्यून सस्तोमा चाहिँ हामीले कृषिको विषयमा पनि बजारीकरणको लागि वडा कार्यदेखि उहाँले उत्पादन मात्र गर्ने सबजना हाम्रो वडा चिन्न लगाएर बजार व्यवस्थापन गर्ने तसर्थ यो वैज्ञानिक रूपमा जस्तै यो जुन अहिले आइरहेका यो औजारहरू निशुल्क जस्तै अहिले 40-60 को कार्यक्रम ल्याएर त्यो औजारहरू चाहिँ दिइरहेछौँ हामीले त्यसमा पनि किसानहरूको लागि चाहिँ त्यसमा पनि हामीले निशुल्क औजारहरू चाहिँ वितरण गर्न लगाउने र किसानले उत्पादन गरेको चिज सब नगरपालिका अथवा वडाले किनेर बजारी व्यवस्थापन गरिदिने गर्ने हामी लागिरहेका छौँ। अर्को कुरा त्यसमा चाहिँ अस्ति भर्खरै बजेट फर्केर गयो, किन गयो भन्दाखेरि एउटा चिसानी केन्द्र यहाँ राख्ने जुन यो कोल्ड स्टोर हामीले अहिले आलु अलिकति खनेको पनि हामी दुःख गरेर चाहिँ बालाजुसम्म पुर्याउनुपर्छ, त्यसको लागि चाहिँ त्यो चिसानी केन्द्र यही बनाउनु भनेर अस्ति सर्वे समेत हामीले ल्याउन लगाइसकेको अब चुनाव नजिक आएको कारणले गर्दा त्यो पछि हटेर गयो। त्यसको लागि कोखामा एउटा चाहिँ जस्तै यो पोलिस बनाउन सक्छु बनाउँछु भन्ने विषयमा पनि तपाईँहरूसँग म प्रतिबद्धता दायर गर्न चाहन्छु। अर्को कुरा टोखामा युवाहरूलाई चाहिँ रोजगारको विषयमा हामीले पर्यटन र प्रबन्धन गर्नुपर्छ भन्ने विषयमा लागिरहेका छौँ, जुन त्यो विषयमा चाहिँ पर्यटन व्यवसाय साथीहरूसँग चाहिँ छलफल भइसकेका छ, त्यो पनि अब चुनावपछि सायद आउँछ होला। त्यस्तै अन्तर्क्रिया कार्यक्रम गरेर वहाँ पोखराका पर्यटन व्यवसाय अनि उता चितवनका पर्यटन व्यवसाय र हाम्रो काठमाडौँका पर्यटन व्यवसायहरू बसेर कोखामा पर्यटकीय वितरण कसरी भन्ने विषयमा हामीले छलफल गरेर यो कोखामा
यो विद्यालयलाई मैले
एउटा भया भोका भौतिक निर्माण र शिक्षामा सुधार गरेर यहाँका तितरहरूलाई सुधार गरेर मेरो कार्यकालभरि 5 वर्षमा मैले यहाँ लगभग 6 देखि 700 को विद्यार्थी उपस्थित गराएर एउटा उच्च माध्यमिक विद्यालय बनाउने मेरो योजना रहेको छ त्यो कसरी भन्दाखेरि सुरुमा मैले बाल बच्चा सञ्चालन गरिन्छ बाल बच्चामा टोकाका स्थानीय बाल बच्चाहरू भर्खर स्कुल पढाउन चाहने बाल बच्चाहरू संकलन गर्नेछ र ती बाल बच्चाहरूको भविष्यको म ग्यारेन्टी दिनेछु त्यसरी नै स्कुलको भविष्य बाल बच्चा प्रत्येक वर्षमा 100 जना विद्यार्थी पास हुँदै जाँदा 500 जना रहन्छ र बाँकी रहेका छँदैछ त्यसपछि खानेपानीको समस्या त छैन तैपनि अव्यवस्थित रहेको जस्तो मलाई लागिरहेको छ पुरा खानेपानी भनेर एउटा समिति तर सिउ हुने खाने पनि भनेर दुईटा समिति रहेछ त्यो समितिलाई म एकीकरण गरी टोखावासी सम्पूर्ण 2 नम्बरवासी लगायत अझ त टोखावासी सम्पूर्णलाई म खानेपानी निशुल्क वितरण गर्ने पहल गर्नेछु कसरी किन भन्दाखेरि हामीले लगानी गर्नुपर्ने सम्पूर्ण लगानी गरिसकेको अवस्था छ किनभने पानीको स्रोत ट्याङ्की लगायत रिजर्भ ट्याङ्कीहरू लगायत सम्पूर्ण रेडी भइसकेको अवस्था रहेको हुँदा अब हामीले वितरण गर्ने प्रक्रिया मात्र मिलाउनु पर्ने र शुद्धिकरण मात्र गर्नुपर्ने अवस्था रहेछ तसर्थ यहाँका व्यवस्थापनमा रहने खर्च र कर्मचारी खर्च विद्युत खर्च लगायतका व्यवस्थापन वडा बनाउने व्यवस्थापन गरेर सब निशुल्क बनाउने मेरो योजना रहेको छ र स्वास्थ्य क्षेत्रमा पनि जुन अहिले प्राथमिक हस्पिटल भनेर एउटा हस्पिटल स्थापना भएको छ पहिला त एउटा स्वास्थ्य चौकी थियो तर अहिले परिवर्तन भएको छ सो हस्पिटललाई एउटा नमुना हस्पिटलको रूपमा हामीले विकास गर्दै लानेछौँ हाम्रो बजेट नपुग्दा तर केन्द्रको बजेटबाट हामीले केन्द्रमा गएर ढाबेर भन्छ कि कसरी हुन्छ भौतिक निर्माण यहाँ चाहिने आवश्यक सामग्रीहरू उपलब्ध गराइ आवश्यक हामीलाई दैनिक चाहिने आवश्यक प्रक्रियाहरू पुरा गरेर हाम्रो जीवनमा हुने विभिन्न रोगहरूको लागि उपचारको लागि म पहल गर्नेछु तसर्थ स्वास्थ्य सँगै जाँदै गर्दा हाम्रा घरमा रहेका आमा बुवा दाजुभाइहरूमा जुन अहिले बढ्दै गरेको प्रेसर सुगर लगायतका विषयहरू छन् त्यसलाई घर घरमा गएर निशुल्क जाँच गराउने र आवश्यक औषधी उपचारहरू सबै चाहिँ वितरण गर्ने मेरो योजना रहेको छ र सरसफाइ अहिले समस्या के रहेको छ भने फोहोर समिति भनेर बनाएको छ कहिले आउने कहिले नआउने तर पैसा आउने समस्या छ त्यो समस्या तत्काल रोकेर वडाकै माथमा ल्याएर मैले निशुल्क फर सङ्कलन गर्नेछु त्यस्तै गरी कृषिका कार्यहरू हामीले औद्योगिक कृषिको रूपमा हामीले विकास गर्दै लानेछौँ कृषिलाई उठान गर्नको लागि टोखामा रहेका विभिन्न सहकारी संस्थाहरूबाट रकम सङ्कलन गरी लगानीको बाजार बनाएर कृषि उत्पादनलाई मजबुत बनाउने एउटा उद्योगको रूपमा हामीले विकास गर्नेछौँ कृषिसँगै पशुपालनमा रहनेछ तसर्थ मेरा यी प्रतिबद्धताहरू तपाईँलाई जनाउँदै म नेकपा माओवादी केन्द्रका गोलाघाटभित्रका 80 वटामा उम्मेदवार रही विजय गराउनु हुनेछ भन्ने आशा लिने बिदाउँछु धन्यवाद महत्त्वपूर्ण योजनाका प्रतिबद्धताहरूलाई त्यस्तै गरी आफ्नो प्रतिबद्धता प्रस्तुत गरिदिनुहुन म नेपाली काङ्ग्रेसका माइला डोमजीलाई अनुरोध गर्न चाहे प्रतिबद्धता एउटा व्यक्त गरेको छु यसमा चाहिँ तपाईँको हातमा दिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु त्यसमा हामीले संक्षिप्तमा भन्नु गरेको छौँ वास्तवमा भनेको पनि हामी टोखावासीहरू कृषिमा निर्भर छौँ सम्पूर्ण किसानहरूलाई ग्रुपमा सम्भव र यहाँ विशेष गरी बाहिरबाट आउने हाम्रा चाहिँ बाहिरबाट आउने घरमा बनाएर बसिरहेको उहाँ जग्गा नभएको उहाँलाई
Kalau tahun
यो
स्क्यान भित्र मैले गएर हेर्दा हाम्रो तथ्याङ्क कति जनाले मात्र हामीले फोटो हाल्न पाउने रहेछ भने मैले हेर्दा पैतिस सात जना जम्मा जम्मी 35 जना युवा जनता या वडा नम्बर 2 का जनताहरूले यो इलेक्सनमा भाग लिन पाउने रहेछ भन्नाले कति हाम्रो जनसमूहलाई चाहिँ हाम्रो 2 नम्बरमा मोटामोटी यहाँ हाम्रो अग्रज दाई हुनुहुन्छ दिपक राईले पनि भन्नुहुन्छ होला करिब 10,000 नै जनसङ्ख्या भयो भने पनि त 3,507 जनाले मात्र इलेक्सनमा भाग लिन पाउनु भनेको थियो हाम्रो कुन हामी कुन दुनियाँमा छौँ हामीले अहिले पनि यो छापै हालेर दिनुभयो छापै हालेर नै यो सरकारको नीति अनुसार हामीले भोट हाल्नुपर्ने त्यस्तो अवस्था छ भन्नाले हामी सोच्नु पर्ने बेला आइसक्यो आज शासनमा चाहिँ युवा साथीहरूको यो महत्त्वपूर्ण बेलाले यस्तो परिवर्तनहरू ल्याउँछ भन्ने आशा म राख्दछु र जहाँसम्म लाग्छ हामीले यो समयमा हामीले कम्प्युटर यो प्रविधि किसिमले पनि इलेक्सन गराउन सक्नुपर्ने हो यो सरकारले तर यो 5 वर्ष अवधिमा त्यो सोचलाई कसैले सोच राखेको छैन जहाँसम्म लाग्छ आउँदो इलेक्सनसम्म हामीले त्यो गर्ने प्रतिबद्धता हामीले जमाए र अर्को कुरा मैले तपाईँलाई विधागत रूपमा भन्नुपर्दा जब यो तथ्याङ्क पुष्टि हुन्छ त्यो तथ्याङ्क आइसकेपछि त्यो एरियामा कति कृषियोगी जमिन छ कति सरकारी जमिन छ र कति घरदेखि हामी बस्ने घर ठाउँ बनाउने लायकको जमिन छ भन्ने त्यो हिसाब निस्किन्छ त्यो हिसाब निस्किसकेपछि युवाहरू कतिजना त्यहाँ छन् त्यो युवाहरू बेरोजगार युवाहरू कति छन् र पढ्नु नपाएका विद्यार्थीहरू कति छन् भन्ने त्यो तथ्याङ्क आइसकेपछि हामीलाई थाहा हुन्छ कुन स्तरको स्कुल बनाउने अनि कुन स्तरको रोजगारीको बन्दोबस्त गर्ने कुन किसिमको चाहिँ तालिमहरू दिएर चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने र केही तालिमबाट चाहिँ रोजगार दिने भन्ने सोच हामीले त्यो चिजलाई पनि अगाडि बढाएका छौँ विशेष गरी यो कृषि योग्य जमिनमा हामीले आधुनिक र वैज्ञानिक ढङ्गले चाहिँ हामी कृषिलाई विकास गर्दै लैजाने र कुनै पनि युवा साथीहरूलाई त्यतिकै बस्नु नपर्ने गरी आफ्नै गाउँठाउँमा चाहिँ रोजगार दिने किसिमले हामीले सोच बनाएका छौँ र यही सोच हामीले आफ्नो प्रतिबद्धता हामीले हाम्रो घोषणापत्रमा जारी गरेका छौँ र साथसाथै एउटा कुरा तपाईँहरूले भन्नै पर्ने कुरा के छ भने विगत हाम्रो ऐतिहासिक सहर टोखा भनिराख्दाखेरि हाम्रो टोखा नगरमा के त्यस्तो चिज छ हाम्रो नेवारीपन झल्किने ऐतिहासिक चिज झल्किने के चिज त्यस्तो छ भर्खरैको हाम्रो मेम्बर दाइले भनिसक्नुभयो कङ्क्रिटको जङ्गल जस्तो हाम्रो टोखा छ यहाँ केही व्यवस्थित छैन हामीले के सोचेका छौँ भने कुनै युवाहरूलाई विभिन्न किसिमको भुटेदार काठदेखि लिएर चित्र ललितकलादेखि लिएर सबै चिजमा पनि हामीले दक्षता हासिल गर्न सक्ने गरी हामीले युवा जस्ता तयार पार्न सक्यौँ भने हामीले छोटो समय अवधिमा पनि हामीले टोखालाई बनाउन सकिने यथार्थ कुरा छ अब यो फर व्यवस्थाको कुरा भन्नुपर्दा हामीले यदि हरेक युवा विद्यार्थी र हरेक जनतामा यदि चेतनाको विकास भइदिएको भए घर घरबाट त्यो फर व्यवस्थापन घरबाटै हुन्थ्यो त्यो घरबाट कुहिने र नकुहिने फरलाई हामीले कुहिने फरलाई एउटा मलको रूपमा प्रयोग गर्न सकिन्थ्यो भने नकुहिने चिजलाई फेरि रियुज गर्ने किसिमले हामीले प्रयोग गर्न सक्थ्यो र त्यो प्रयोग भएको चिजलाई हामीले त्यो फोहोरलाई पनि मलको रूपमा परिवर्तन गर्न सक्ने हाम्रो क्षमता हुँदा पनि हामीले कसैले त्यो क्षेत्रमा हामीले ध्यान दिएन विगत हाम्रो टोका फोहोर हुनुको कारण एउटै रिजन हो हामीले सरसफाइ गर्ने मानिस पनि हामीले कुनै यथास्थित स्थानमा पनि यहाँदेखि त्यहाँसम्म त्यहाँदेखि यहाँसम्म भनेर कसैलाई जिम्मेवार लिएर हामीले सरसफाइ गराएको अवस्था छैन यस्तो कमी कमजोरी हरेक नगरपालिकाको कमी कमजोरी रहेको छ उहाँले पनि पक्कै पनि उहाँले सक्दो गरेको हुनुपर्छ तर त्यो अहिलेसम्म त्यो व्यवस्थित रूपले चाहिँ त्यो सरसफाइ भएको अवस्था छैन तपाईँहरूलाई थाहा छ विगत 4-5 वर्षदेखि दिशामुक्त क्षेत्र भनेर घोषणा गरियो तर हामी के गर्छौँ घरु विकास लगेर हाम्रो स्वच्छ सफाको खोलामा हामी जोडाइदिन्छौँ कसरी त्यो दिशामुक्त क्षेत्र भनेको भनौँ हामी अनि यो अब हामीले यो हामीले के सोच बनाएको छौँ भने विगत अहिले यो थालनी गरिसकेको छ सरकार क्षेत्रबाट यो करिडोरको थालनी गरिसकेको छ तर त्यो सोचेर राम्रोसँग त्यहाँ हिमपाकदेखि लिएर पुरा के राख्नुपर्छ धर निकासदेखि लिएर सम्पूर्ण चिज राखेर हामीले त्यो बाटो निर्माण गर्नुपर्ने थियो तर अहिले
खोला नजिकै एउटा ढुङ्गेवाल ग्याकेवाल मात्रै बनाएर त्यहाँ विकास गरिरहेको अवस्था छ। हामीले सम्पूर्ण एउटा सडकमा त्यहाँ पाइपदेखि लिएर टोखामा जति पनि हुने त्यो फर्मुला त्यो विकासमा जोडेर एउटा सरकारी जग्गा होस् या प्राइभेट जग्गामा किन लिजमा लिएर भए पनि त्यसलाई प्रशोधन गरेर त्यो पानीलाई हामीले सिँचाइको रूपमा प्रयोग गर्न सकिन्छ। त्यो सिँचाइ र सिँचाइमा प्रयोग गर्यो भने के हुन्छ, त्यहाँबाट निस्केको जति पनि हामीले वेस्टेजहरूलाई त्यहाँ अझ ग्यासको रूपमा हामीले प्रयोग गरेर त्यो हामीले एउटा वडाको एउटा नगरको आर्थिक उब्जनको विषयमा पनि हामीले त्यहाँ ल्याउन दिन सकिन्छ। धेरै उदाहरणहरू छन्, यो हाम्रो कुरा मात्रै होइन, यो गर्न सकिन्छ हामीले। त्यहीबाट म तपाईँहरू सबैलाई म एउटा के कुरा पनि आग्रह गर्न चाहन्छु भने विगत हामीले यो जति पनि टोखामा भएको मठमन्दिर पाटी पौवा धारा गाईहिटी सम्पूर्ण चिजहरू हामीले आफ्नै प्राकृतिक स्रोत साधन जोडेर हामीले यही पाउने माटो ढुङ्गा इँटा अनि अन्य सामग्रीहरू जोडेर हामीले बनाउन सकिन्छ। हामी जहिले पनि पर निर्भर हुने पानीको कारण आज हाम्रो देशमा केही उत्पादन हुने अनि कसरी हामी सक्षम हुन्छौँ, मलाई लाग्छ जहाँसम्म यो टोखाको ऐतिहासिक वस्तुभित्रका विभिन्न जात जाति अनि भाषालाई हामीले संरक्षण गर्ने जाँचो लाग्छ। जति पनि यो लिपिको कुरा आउँछ या विभिन्न सङ्घ संस्था सहदे नेवार जातिलाई उखान गर्ने सङ्घ संस्थाहरू छन्, जाँचो लाग्छ अहिले मैले केही क्रियाकलापहरू गरिरहेको मैले पाउँछु। तै पनि त्योभन्दा पनि हामीले स्कुलमा बच्चाहरूलाई जब विद्यार्थी स्कुल लेभलको बच्चाहरूलाई हामीले त्यो शिक्षा दिन थाल्छ अनि त्यो घरमा लागु हुन्छ अनि त्यहाँबाट त्यो चाँडै विकास हुँदै जाने हो। हामीले शिक्षा क्षेत्रको लागि यो टोखामा भएको वडा नम्बर 2 भएको एउटा स्कुल सप्तमेश्वरी स्कुल अहिले तपाईँहरू हेरिसक्नु भएको होला, हामी त्यही स्कुलमा बसेर कार्यक्रम गर्दैछौँ। अहिले स्कुलको हालत के छ, जहाँसम्म लाग्छ विद्यार्थीको जनसङ्ख्या बढ्यो भन्ने कुरा मैले पाएँ। मैले विगत मेरो म पनि एउटा स्कुल चलाएर बसेको मान्छे हो, मैले मेरो स्कुलमा पढाइरहेको एकजना मेरो आफ्नै बारीलाई पनि स्कुल यो चढेश्वरी स्कुललाई राम्रो बनाउनुपर्छ भन्ने किसिमले ऊ आग्रह गर्यो भन्न बित्तिकै मैले बताएँ। यहाँको परिवर्तन भएको कुराहरू धेरै छन्, तै पनि हामीले यो स्कुललाई उच्च शिक्षा दिनसम्म हामीले सोच्ने योजना बनाउनुपर्छ। र अहिले माध्यमिक तहसम्म हाम्रो यो गइसकेको अवस्थामा जहाँसम्म लाग्छ यो स्कुल सञ्चालन गर्ने हाम्रा सञ्चालक समितिमा बसेर काम गर्ने हाम्रा अग्रजदाई यही हुनुहुन्छ, कठिनाइहरू धेरै छन् तर नयाँ सोच र नयाँ योजना लिएर आयो भने योभन्दा राम्रो नमुना स्कुल पनि बन्न यो ठाउँमा बन्न सकिन्छ। र साथसाथै तपाईँले थाहा छ नजिकै प्रादेशिक हस्पिटल छ, प्रादेशिक हस्पिटलमा प्रदेश मैले तपाईँलाई यो कुरा भन्नै पर्छ, विगत म 2-3 दिन अगाडि छोराले कुकुरले टोकेको रहेछ उसको मामा घरमा, म सिधै लगेर मैले उता लगेँ त्यो सरी त्यसलाई के भन्छ भ्याक्सिन राइबिसको सुई र टिटानिसको सुई तिनीहरूलाई मैले लगेँ। टिटानिसको सुई मात्रै छ, राइबिसको छैन दाइ भने अन्त मैले यो हस्पिटल हो नि त किन भनेर मैले त्यहाँको स्टाफसँग कुरा गर्दा उहाँले के भन्नुभयो, पहिला थियो तर त्यो पहिला लिएर आउँदा पनि मैले 500 रुपियाँ लिएर दिन्थ्यो, 500 रुपियाँ लिएर किनेर ल्याउँथ्यो र त्यही रकम लिएर इन्जेक्सन दिन्थे भनेर भन्नुभयो। अनि मैले के भने टेकुमा जाँदा निशुल्क पाउने त्यो सरकारले उपलब्ध गराएको औषधि यो सरकारी हस्पिटलमा चाहिँ किन पैसा तिर्नुपर्ने, मैले त्यस्तो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब यहाँको अवस्था नै यस्तो छ, म ठिकै छ यहाँ व्यवस्थापन चेन्ज भएको हुनुपर्छ, विगत अर्कोले चलाएको अहिले पनि सोचपरले अर्कै मान्छे आयो भन्ने कुरा मैले सुनेको छु, त्यसो म उहाँसँग कुरा गरौँला भनेर मैले म त्यहाँबाट फर्किएँ। भन्नाले हाम्रो स्वास्थ्यको हालत त्यस्तो छ, भन्नाले हामी युवा कति जाग्नुपर्छ र त्यो विषयमा कति सोच्नुपर्छ भनेर तपाईँहरू सोच्नुहुन्छ। म धेरै कुरा म त दोहोऱ्याउन चाहन्न, म यति नै कुरा राख्छु र विगत जति जे जति गल्ती भयो फेरि त्यही गल्तीलाई तपाईँहरू दोहोऱ्याउनुहुन्छ र फेरि त्यही निर्वाचनलाई तपाईँहरूले सार्थकता दिनुहुन्छ भने जहाँसम्म लाग्छ युवाहरूमा पनि चेतनाको विकास भएको छैन भनेर म मान्छु। पक्कै पनि आजको यो कार्यक्रमबाट सबैको चेतना परिवर्तन भएको हुनुपर्छ र जहाँसम्म लाग्छ
यो कोठा छोडि सकेपछि तपाईहरुले युवा तथा जुन सोच हुने सोचले म तपाईलाई अर्को एउटा कुरा भन्न चाहन्छु विकास गर्ने नाममा अहिले नेपालमा के भइरहेछ तपाईहरुले थाहा होला स्थानीय निकायलाई यहाँ देखाउने स्वयं हुनुहुन्छ स्थानीय निकायलाई कुनै खबर बिना प्रदेश सरकारको यहाँ योजना हुन्छ साथी तपाईहरुले पुरातत्व विभागको योजना यहाँ हुन्छ डाइरेक्ट तर के भन्छ ति शासक दलहरु के भन्छ ति शासक दलहरु आफ्नै सरकार भुंडा आफ्नै मन्त्रीमा दुई हात जोडेर मलाई यो ठाउँमा यति ल यति पैसा राख्न दिनु भनेर हात जोड्नु पर्ने यो कुन सुरु कुन यो विधिको विकास हुनेछ हाम्रो देशमा हामीले भाषाकालाई म के भन्न चाहन्छु भने हामीले विगतको भुललाई फेरि दोहोर्याउँदै छौ भने हामी फेरि गलत बाटोमा हिँड्दै छौ यति नै कुरा राख्दै म लगाएछु मेरा उम्मेदवार साथी सबै साथीहरुलाई नेपालमा जुन किसान पार्टीको चुनाव चिन्ह मात्र चिन्हमा मतदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु धन्यवाद छ तपाईहरुले आफ्नो महत्त्वपूर्ण योजना प्रस्तुत गरेको हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ साथीहरु एकछिन अहिले प्रारम्भ गरिदिनु होला अब हामी कार्यक्रममा प्रश्न उत्तर कार्यक्रम गर्नेछौँ तपाईँहरूको केही जिज्ञासाहरू छन् भने आजका हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ यदि सर्वप्रथम आफ्नो अमूल्य समय खर्च आइदिनु भएको सबै युवालाई आदरणीय उम्मेदवारहरूलाई धन्यवाद छ मैले चाहिँ हाम्रो आदरणीय उम्मेदवारहरूमा एउटा प्रश्न गर्न चाहे अनुमति है आज हामी केही साथीहरूसँग मिलेर यो कार्यक्रम आयोजना गरिरहँदाखेरि आजको कार्यक्रम कहाँ गर्ने कार्यक्रम स्थलहरू त्यो टुङ्गो नहुँदाखेरि हामीले पहिला हामी वार्ड नम्बर 2 को कार्यालयमा पुग्यौँ त्यसपछि त्यहाँ नभएर हामीले त प्रदेश अस्पतालमा पनि पुग्यौँ त्यहाँ पनि भएन र हामीले भौगोलिक क्लबमा पनि हामीले उता नै गुहार्यौँ त्यहाँ नि भएन र आज हामी यहाँ यस्तै स्कुलमा आउनु पऱ्यो यसरी भएर चाहिँ मलाई एउटा कुरा के लज्जाबोध हुन्छ भन्दाखेरि हाम्रो वडामा अहिलेसम्म एउटा सभागृह छैन त्यो सभागृह तपाईँहरूको कार्यकालमा बन्ला मेरो पहिलो प्रश्न मेरो दोस्रो प्रश्न के छ भन्दाखेरि तपाईँले आफ्नो प्रतिबद्धता र घोषणा पत्रहरू भनिरहँदाखेरि तपाईँहरू कसैकोमा पनि मैले युवा स्वरोजगार कुनै पनि पाटो मैले खासै देखिनँ युवा स्वरोजगारले किन प्राथमिकतामा नपार्नु भएको त्यो मेरो दोस्रो प्रश्न भयो मेरो अर्को तेस्रो प्रश्न के छ भन्दाखेरि यहाँहरू सबैले संस्कृतिको उत्थान गर्ने भनेर भन्नुभयो सांस्कृतिक यो यस नगरले एकदम सांस्कृतिक पार्ने भनेर भन्नुभयो तर यसमा युवाको भूमिकाले कसरी प्रोत्साहन गर्ने तपाईँहरूको त्यसमा किन ध्यान केन्द्रित भएन मेरो प्रश्न यति नै छ धन्यवाद प्रश्नको लागि धन्यवाद अरू हामी के गरौँ पहिला प्रश्न लिउँ हुन्छ अर्को प्रश्नको लागि प्रश्नको उत्तर दिनको लागि मैले यहाँ हाम्रो माइला दगोजीबाट मैले सुरु गर्न चाहे सरकारी मार्फत आएको
Tes kolagi tawali yuwa dadi kiyor kosa bonus, tes pama
Baza gaza matri honi kiti monon gonu hala,
Baca gal jadi disko teslah supporting gorde yuta patu patu hubane ya banyak orang kok hari kriti di baca le hamil ek bocah ini harus jor cham. Tapi anak kita bola bigot ekta ka orang ke orang bar tuh baca kok netto tuh mahal ini kan jor pesen ke pasi tuh suksesannya orang lagi sih aja. साथका दिन जरुरी छ म स्वयं पनि दुई वर्ष भयो जोरभिमसन डाकखोलामा त्यहाँ त्यहाँको युवाहरुको कमी कमजोर देखेर म स्वयं पनि मैले अहिले सम्म के सिकेको छैन म त्यहाँ गएर भजन गाउँछु त्यो पनि लयलयमा उहाँहरुले सिकाएको अनुसार म भजन गाउँछु बाकी सिक्न अब सिक्न सकिरहेको अवस्था छैन यो काम म युवा साथीहरुलाई गर्नको लागि म आग्रह गर्न चाहन्छु त्यसरी गरेको खण्डमा मात्र हाम्रो संस्कृति पाछ र Kisi yoke zomi laki taka gono yabara milai na malboro ada ni milai na taro paisa paisa kisi tiu milsa tila kosa diro kinsa oni tara oni orku kura tara zorda kiri yamle kamoru tara ko kamoru warna kiri soni dosa dan wodama chuta unu konsa wodama chuta ironda proti mitar ku amle sokpui bona isa dan kiri poni poiti se kaminsa kiri हाम्रो जस्तो हामीले यो पीस उत्खनन गरेर धारा जोडिन्छ नि प्रत्येक मिटर 35 काटिन्छ हामीले त्यो बनाइसकि दिदा पनि किन 35 काटिन्छ त्यो त रोकिनु पर्यो नि हामीले नबनाउँदा पो त्यो 35 काटिनु पर्ने हो नि त बनाइसकिसि त त्यो रोकिनु पर्ने हो अनि अर्को फेरि पुस्तकालय त छ हैन टोकामा दुईटा छ हैन नुदा र यता जनचेतना पुस्तकालय छ तर पुस्तकालयमा आकर्षित गर्नको लागि युवाहरूलाई कसरी तपाईहरूले जागरूक गराउनुहुन्छ पुस्तकालयमा त छन त छ भूख छ नि होला तर युवाहरू आकर्षित गर्नको लागि तपाईहरूले के गर्नुहुन्छ अनि त्यसैगरी फेरि अघि न एउटा दाइले भन्नुभयो हजुरको स्कुल छ रे स्कुल छ तर वा तपाईको स्कुल तपाई जित्दाखेरि तपाईको स्कुलमा मात्र काम गर्नुहुन्छ कि यता पनि काम गर्नुहुन्छ नजित्दाखेरि पनि तपाईले यता त सजेसन दिन सक्नुहुन्थ्यो नि त सजेसन त दिएर यहाँ काम सुरु गर्न सक्नुहुन्थ्यो नि त तर किन गर्नु भएन तपाईहरु यो अहिले भनिरहनु भएको काम जित्दा मात्र गर्ने हो कि हार्दा पनि जित हारे एउटा ठाउँमा छ हार्दा पनि तपाईले वडामा बस गर्दा आएर हुन्छ कि कसरी हुन्छ त्यो गर्न सक्नुहुन्छ कि हुन्न त्यो प्रतिबद्धता हामीलाई चाहियो के मेरो या सबै यो धाराको प्रश्न उठेको जस्तो मलाई लाग्यो पहिलो प्रश्न हो प्रश्न छ यो अहिले यो वर्तमान परिप्रेक्ष्यमा हाम्रो वर्तमान अध्यक्ष नि हुनुहुन्छ म उहाँबाट सुरु गर्छु यो प्रश्नलाई दिपक जोशी17.11 किलोमिटर छ। त्यसपछिमा
Gokha wala nomor 2 matri kati sya wani 400